घरको छाना चुइयो भने घरमा आगो लगाउने होइन, घरलाई बनाऊ भनेन हो हामीले, बनाउन यसरी सकिन्छ है। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कार्यक्रममा भन्नुभयो कि भडुवा पार्टी हो, भडुवाहरूको त्यो समूहलाई के गर्नु भन्ने किसिमको त्यो अलि व्यङ्ग्यात्मक तर्क दिनुभयो। मलाई लाग्छ नेता त्यो हो जो जनताको मनमा बस्छ, जनताको मनमा नबस्ने अथवा जनताले मनबाट निस्क भन्दा पनि होइन बस्छु कि बस्छु भनिरहने नेतृत्व र जनताको मनमा बस्न सक्ने नेतृत्वमा फरक छ। म देशको कुनै पनि ठाउँमा जान सक्छु, काठमाडौँको कुन ठाउँ भन्नुभयो तपाईँले। हामी प्रदेश सभाको निर्वाचनमा सहभागी यसपटक हुँदैनौँ। अब अहिले जुन अवस्थामा छ त्यो अवस्थामा रहिरहेर यही अवस्थामा हामी सहभागी हुँदा हामीले चाहिँ त्यसको औचित्य देख्न सकेनौँ। संहिताको खारेजीको मुद्दा पनि उठाउने अनि सङ्घीय सरकारमा सहभागी पनि भइरहने यो त अलिकति दोहोरो हो कि आफूसँग 30-40 वर्षसँगै हिँडेकाहरूलाई योभन्दा पनि निकृष्ट अभिव्यक्ति त दिनुहुन्छ भने हामी त हाम्रो लागि त्यो खास ठुलो कुरा होइन। म एउटा राजनीतिक दलमा भएको मान्छे, म अर्को राजनीतिक दलमा जाने भनेर त्यो प्रस्ताव त मलाई त आएको छैन। हाम्रो राजनीतिक दलमा परिवारवाद स्वीकार्य छैन। देश दौडामा दौडेको थिएँ, भेलाहरूमा गएको थिएँ, अनि भ्याउँदै भ्याएको थिएन, दौडा दौड दल पनि लास्टमा गएर दर्ता गऱ्यो भने हामी त लास्टमा दर्ता गर्ने भनेर हाम्रो त्यो स्ट्राटेजी नै हाम्रो प्लानै मान्छेहरूले त्यसलाई ठुलै झगडा पऱ्यो कि क्या हो भनेर केमा बहस पनि केमा भएको छ भन्नुहोस् न, विकासमा बहस भएको छ नि। तपाईँ हेरिहेर्नुहोस् त, नकारात्मकै छैन नि। विकासको बारेमा, कामका बारेमा आफ्नो कुरा यसो गर्न सकिन्थ्यो भनेर भनिरहेको छ। यसमा त्यस्तो धेरै आपत्तिजनक केही पनि छैन, त्यस्तो मैले छैन, मेरो ऋण पनि छैन, सम्पत्ति पनि छैन, मैले स्पष्ट पारिसकेँ नि, फेरि पार्नु पऱ्यो। कुनै राजनीतिक दलले एउटा यस्तो क्षमतावान मान्छे चाहिँ नि उमा उभ्याइदियो भने त्यस्ता मान्छे संसदमा जान्छ भने तालमेल गर्नै परेन नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कार्यक्रममा भन्नुभयो कि भडुवा पार्टी हो, भडुवाहरूको त्यो समूहलाई के गर्नु भन्ने किसिमको त्यो अलि व्यङ्ग्यात्मक तर्क दिनुभयो। उहाँलाई के छ तपाईँको सुझाव? मैले त तपाईँलाई सिधै भडुवा भन्दियो, मलाई भन्नु भएन, मेरो नाम लिनु पऱ्यो। होइन अब यस्तो हो, अब त्यो उहाँले के भन्नुभयो त्यो त त्यसको जिम्मेवारी त जसले भन्यो उहाँले लिनुपर्छ होला, मलाई त्यसमा केही भन्नु छैन। मलाई लाग्छ नेता त्यो हो जो जनताको मनमा बस्छ, जनताको मनमा नबस्ने अथवा जनताले मनबाट निस्क भन्दा पनि होइन बस्छु कि बस्छु भनिरहने नेतृत्व र जनताको मनमा बस्न सक्ने नेतृत्वमा फरक छ। हामी जनताको मनमा बस्न चाहन्छौँ। यस अगाडि पनि जनतासँग नागरिकका सुख दुःखसँग साथमा रहेर काम गरिवरी यो क्षेत्रमा आएको भए हुनाले त्यो मनमा राख्नुभएको उहाँहरूले भन्ने कुराको कुनै विभिन्न माध्यमबाट थाहा पाएको छु। अब थाहा छैन नेता बन्न, नेतृत्व हुन कस्तो मान्छे हुनुपर्छ, अब हामीले के चिज भड्कायो पनि थाहा छैन, त्यस्तो भड्काएको जस्तो लाग्दैन, त्यो भन्नु स्वाभाविक हो। स्थापित राजनीतिक दलहरूलाई अब नयाँ उम्मेदवारहरू आइरहँदा, नयाँ पार्टीहरू आइरहँदा र आम जनमानसमा नै एउटा नयाँ लहर आइरहँदा त्यो एक किसिमको असुरक्षाको हुनसक्ला अथवा कुनै पनि कारणले त्यस्तो अभिव्यक्ति उहाँहरूको हुनसक्ला। फेरि त्यो अभिव्यक्ति कुनै नौलो पनि होइन, आफूसँग 30-40 वर्षसँगै हिँडेकाहरूलाई योभन्दा पनि निकृष्ट अभिव्यक्ति त दिनुहुन्छ भने हामी त हाम्रो लागि त्यो खास ठुलो कुरा होइन। मैले त्यसलाई त्यति गम्भीर रूपमा चाहिँ लिएको छैन, तर हामीले त्यस्तो त्यो भाड्ने किसिमले आएकै पनि होइन भने हामीले अहिले यो एकदम धेरै अति भयो, धेरै भयो, त्यस कारणले भनेर हामी आएका छौँ। हामी किन आएका छौँ भन्ने कुरा विभिन्न तरिकाले भनेका छँदैछौँ, मैले त्यसलाई गम्भीर रूपमा लिएको छैन। फोरको विषयलाई लिएर अहिले सामाजिक सञ्जालको वार चलिरहेको छ नि सर, त्यो वारले चाहिँ स्वतन्त्रहरू पनि एक आपसमै मिल्न सक्ने नसक्ने रहेछन् अनि अरू पार्टीलाई भनेर के गर्छन् भन्ने किसिमको अहिले त्यो कटाक्ष भइरहेछ, यसलाई कुन रूपमा लिनुहुन्छ? जुन रूपमा अहिले फेसबुक वार भइरहेछ नि, त्यस्तो वार होइन नि, यो त कामको विषयलाई लिएर सानो सामान्य नोकझोक हो। खालि के भने मान्छेहरूले त्यसलाई ठुलै झगडा पऱ्यो कि क्या हो भनेर केमा बहस पनि केमा भएको छ भन्नुहोस् न, विकासमा बहस भएको छ नि। तपाईँ हेरिहेर्नुहोस् त, बहस केमा भएको छ, काम गर्ने, फोहोर उठाउने, ढुङ्गा बोक्ने, होइन यस्तो बहस त यो त यस्तो हामीले खोजेको छ, केही त्यस्तो छैन। त्यस्तो मैले नकारात्मकै छैन नि, विकासको बारेमा, कामका बारेमा आफ्नो कुरा यसो गर्न सकिन्थ्यो भनेर भनिरहेको छ। यसमा त्यस्तो धेरै आपत्तिजनक केही पनि छैन, हो सरसल्लाहहरू हुन्छन्, नोकझोकहरू भइरहन्छन्, यो त सामान्य प्रक्रिया हो। तर यसले चाहिँ कतिपय मान्छेहरूले नयाँहरू आयो भने आर्ग्युमेन्ट गर्छन्, यिनीहरू चाहिँ आफै मिल्न सक्दैनन्, त्यही गर्दैनन् भन्ने भाष्य बनाउन खोज्ने केही प्रयासहरू भएको छ। अहिले नै यस्तो छ, पछि के होलान् भनेर भन्ने प्रयासहरू भएको हुनसक्ला यता कता। तर यो त विकासमा भन्ने बहसहरू त्यो त्यसमा अझ प्रतिस्पर्धा होस्, मैले यति सफा गरेँ, मैले यस्तो यस्तो काम गरेँ,
यो प्रतिस्पर्धा त होस् न यो त यसमा मै हामीले यसलाई अस्वाभाविक लिएको छैन जुन स्वतन्त्रहरुको अहिले प्रतिस्पर्धा भइराछ सबै स्वतन्त्रहरुलाई एक ठाउँमा ल्याउन तपाईको प्रयास चाहिँ के रहन्छ न निरन्तर पार्टी घोषणा देखि आजसम्म त्यही प्रयास मात्र त गरिराछ हामीले आजको उम्मेदवारी फारम भनेको पनि त्यो एउटा प्रयास नै हो आजको जुन उम्मेदवारी फारम छ त्यो पनि आफैमा एउटा प्रयास हो वा त्यो त्यसलाई पनि एउटा प्रयासको रूपमा लिन सकिन्छ तर यो निरन्तर छ यो प्रयास कहाँ आयो कहिले आयो यस्तो मैले छैन मेरो ऋण पनि छैन सम्पत्ति पनि छैन मैले स्पष्ट पारिसकेँ नि फेरि पार्नु पर्यो मेरो न ऋण छ न मेरो सम्पत्ति छ केही पनि छैन अब यस्तो हुन्छ अब म जुनसुकै पेसामा रहिरहँदा जे काम गर्दा पनि एउटा कुनै समूह हुन्छ एउटा मान्छे हुन्छ मैले जे गरे पनि मन पराउनुहुन्न उहाँले विश्व रेकर्ड राख्दा पनि उहाँलाई मन पर्दैन आम नागरिकको सेवा गरेर टेलिभिजनमा काम गर्दा पनि मन पर्दैन चेलीबेटीहरूको उद्धार गरेको पनि मन पर्दैन सडकमा पिच गलत बनायौ यस्तो नचाहिने काम किन गरेको भनेर नचाहिने काम गर्नेलाई प्रमाणसहित देखाएको पनि मन पर्दैन विदेशमा ठगिएका युवाहरूलाई साथ दिएको पनि मन पर्दैन ठग्नेहरूलाई टेलिभिजनबाट अलिकति डरोसँग अलिकति खरोसँग टिका टिप्पणी गरेको पनि मन पर्दैन त्यसबाट राजनीतिक दलहरूलाई सच्चिनको लागि आह्वान गरेको पनि मन पर्दैन केही हुन नसकेर अब यो व्यतिथिलाई सम्हाल्नको लागि राजनीतिमा आउनु पऱ्यो भनेर त्यताबाट यता आएको यो पनि मन पर्दैन यहाँ आएर प्रदेश संरचनाभित्रको सिङ्गो सङ्घीयताको होइन प्रदेश संरचनाभित्रको यो इन्डेक्सहरूले देखाएका विभिन्न इन्डेक्सहरूले देखाएको व्यतिथिलाई अन्त्य गर्नुपर्छ यो बहस छेड्नु पऱ्यो यहाँ सहभागी भएर अहिले हामीले प्रभाव पार्न सक्ने भएनौँ त्यस कारणले यो बहस सुरु गरौँ हामीले एउटा अवधारणा ल्याएका छौँ खाका एउटा सामान्य यसलाई ठिक गरौँ न भनेको पनि मन पर्दैन अब कतिपय दलहरूले संहिता खारेजीको मुद्दा उठाएका छन् नि होइन संहिताको खारेजीको मुद्दा पनि उठाउने अनि सङ्घीय सरकारमा सहभागी पनि भइरहने यो त अलिकति दोहोरो हो कि जस्तो लाग्छ हामीलाई है तर फेरि हामीले त्यो आलोचना गर्नलाई भनेको होइन हामी त त्यो दोहोरो भूमिका निर्वाह गरेनौँ हामीले आफूलाई राजनीतिक दलको रूपमा स्पष्ट बतायौँ हामीले यति भनिरहेछौँ कि यहाँ समस्या छ यसलाई समाधान गरौँ हाम्रो विचारमा समाधान यसरी हुन्छ होला अझ यसमा योभन्दा यो अथवा यस्तै अथवा योभन्दा प्रभावकारी समाधान निकालेर जाउँ न अहिले हामी गयौँ भने हामीले पनि यसैमा सहभागिता बाहेक तात्विक फरक पार्न सक्ने त देखेनौँ त्यस अर्थमा हामी यसपटक यो प्रक्रियामा सहभागी हुँदैनौँ है भनेर हामीले त्यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर गरेको हौँ यो पनि मन पर्दैन भोलि राम्रै धेरै यसले भोलि राजनीतिमा लागेर भोलि सरकार सञ्चालन गरेर जनताले जनताको अपेक्षा पुरा गरिरहँदा पनि त्यो समूहलाई मन पर्दैन भनेपछि अब त्यसलाई त म के भन्न सकुला र मेरो तर्फबाट चाहिँ असल राम्रो सत्कर्म गरिरहँ भन्ने प्रयास रहिरहन्छ यो निरन्तरको प्रक्रिया हो म दुखी छैन भाइ यो प्रक्रिया हो छैन किनभने यो पृथ्वीमा म मात्र होइन पृथ्वीमा म मात्र होइन सर धेरै मान्छेको पछि मान्छेहरू लागिराखेका हुन्छन् गरिरहेको हुन्छन् त्यसलाई स्वीकार एउटा सार्वजनिक जीवन बाँचेको मान्छेले पब्लिक डोमेनमा बसिसकेपछि आलोचना गाली सबै चिज सहनुपर्छ म त्यसमा ओपन मैले आजसम्म मैले सामाजिक सञ्जालमा कसैलाई ब्लक पनि गरेको छैन त्यो सुविधा छ मलाई त्यसमा कुनै आपत्ति पनि छैन मलाई आइडोन्ट थिङ्क मलाई लाग्दैन मैले कसैलाई ब्लक गरेको छु जस्तो पनि मलाई लाग्दैन मलाई थाहा छैन मैले अब कुनै कसैले धेरै पर्सनल लेभलमा ह्यारेस गरेर ब्लक गरेको बेग्लै कुरा विचार राख्ने कसैलाई मैले रोकेको पनि छैन मलाई यसमा आपत्ति पनि छैन सार्वजनिक जीवनमा बसेर गाली पनि सुन्दिनँ आलोचना पनि सुन्दिनँ तारिफ मात्र सुन्छु वा वाइफ मात्र सुन्छु भन्ने सोच मेरो कहिले छँदा पनि थिएन आज झन् अझ बढी जिम्मेवार छु मलाई त्यसमा केही पनि आपत्ति छैन मैले अब जुन कुरालाई स्पष्ट पार्नुपर्ने तहको हुन्छ त्यसलाई स्पष्ट पार्दै जान्छु अब कतिपय कुरा त स्पष्ट पार्नुपर्ने तहको पनि हुँदैन त्यसलाई इग्नोरै गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुनाले तर त्यसमा मलाई केही आपत्ति छैन मजाले पाइन्छ मलाई गाली गर्न आलोचना गर्न प्रश्न गर्न सबै पाइन्छ म त्यसमा जहिले पनि खुल्ला छु सधैँ खुल्ला रहन्छु त्यही अघिकै मेरो जवाफलाई कपी पेस्ट गरिदिनु होला अब व्यक्तिगत जीवन सबैका आफ्नै छन् व्यक्तिगत टिका टिप्पणीमा फेरि टिका टिप्पणी गर्नु त्यो पनि यस्तो यति धेरै सम्मानित सञ्चारकर्मी साथीहरूको यति महत्त्वपूर्ण समयमा व्यक्तिगत तहमा गएर टिका टिप्पणी हुनु त्यसमा पनि जवाफ दिनु भनेको तपाईँहरू जस्तो महत्त्वपूर्ण मान्छेको
महत्त्वपूर्ण समय खेर फाल्नु हो हाम्रो समय ठिकै हो तर तपाईहरुको समय त धेरै महत्त्वपूर्ण छ त्यसकारणले त्यसमा चाहिँ समय खर्च नफाल्नु जस्तो लाग्छ मलाई राम्रो हो नि हो त सबैजना एक ठाउँमा मिल्न सक्ने जति विचार मिल्ने तहमा अगाडि जान सक्ने तहमा लामो यात्रा गर्ने तहमा मिल्ने हाम्रो त प्रयास त्यही नै हो नि एकदम सही हो नि राम्रो कुरा हो मिल्न सक्ने तहमा सबैको लागि हो नि राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ एकजनाको लागि मात्र सबैको लागि हो सबैजना आउनुहोस् भन्ने आह्वान हामीले त उम्मेदवारीको आह्वान गरेका छौँ पार्टीको विधानभित्र रहेर त्यसलाई त्यसको मर्मभित्र रहेर त्यसका परिधिभित्र रहेर सबैका लागि हामीले कुरो सुरु गरिसकेका छौँ हेर्नुहोस् अब यो बुझ्नमा कठिनाई भयो के भइदिन्छ नि हिजो मैले भिडियो सन्देश सबै कुरा स्पष्ट पारेर भन्दा पनि त जानेकै अझ रिनाउन्ड कतिपय मान्छेहरूले त्यसलाई बङ्ग्याउनु भयो भनेपछि अहिले तपाईँले भन्नुभयो नि यो पार्टीमा नातावाद छैन भन्ने कुरालाई हामीले कसरी स्पष्ट एउटै परिवारको सदस्य एउटै समितिभित्र बस्न पाउँदैन एउटै समितिभित्र बस्ने बित्तिकै केन्द्रीय समितिभित्र एउटै परिवारका मान्छे भन्ने बित्तिकै त्यसले त निर्णयमा प्रभाव पार्यो नि अर्को समितिमा बस्न पाउँछ बस्ने नै हो भने चुनाव लड्नुपर्छ भनेको परिवारवादलाई हामीले स्पष्ट पारिसकेको छौँ तर यही हामीले पटक पटक भनिरहँदा पनि एउटा यस्तो भाष्य तयार भइसक्छ कि मान्छेहरू त्यही नै हो परिवार हुँदैन रहेछ एउटा मान्छे भने मान्दै रहेछ भनेर मान्छे आफ्नो सुविधाअनुसार बुझ्न चाहन्छ तर हामी नयाँ राजनीतिक दल भएको हुनाले हामीले झर्को नमानी समय लिएर यसलाई बुझाइरहनुपर्छ होला हाम्रो राजनीतिक दलमा परिवारवाद स्वीकार्य छैन त्यो भनेको के भने परिवारका एक दुई वा त्योभन्दा बढी सदस्यहरू पार्टीको एउटै समितिभित्र बस्न पाउँदैनन् अर्को समितिमा प्रदेशमा गए भयो जिल्लामा वडामा जहाँ जहाँ ठाउँहरू छन् त्यो अरू ठाउँमा भयो त्यो ठाउँहरूमा जान सकिन्छ होइन त्यही ठाउँमा आउनुपर्नेछ भने चाहिँ निर्वाचन गर्नुपर्छ निर्वाचन निर्वाचित भयो यो त अझ नियुक्तिहरूका सन्दर्भमा अझ बढी यो लागु हुन्छ भोलि गएर हामीले परिवारका सदस्यहरू त कति कयौँ परिवारका सदस्यहरूको राजनीतिक पृष्ठभूमि छ उहाँहरूको अन्य विभिन्न पृष्ठभूमि छ क्षमता नै भएर पनि कतिपय मान्छेहरूले त्यो अवसर मिस गर्नुहुन्छ तर त्यो दुईजना चारजना आठजना दसजनाले मिस गर्नुहोला तर आज के भइरहेको छ हेर्नुहोस् त परिवारवादले गर्दाखेरि जुन अवस्था सिर्जना भएको छ हामीले समस्याको जरालाई रोक्नको लागि यो प्रावधान ल्याएका हौँ अझ नियुक्तिहरूमा आफन्त गऱ्यौँ भनेर तपाईँ हामीले नै कति समाचार बनाएका छौँ नि होइन अनि राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा पनि त हामी त्यस्तो समाचारको शीर्षक बन्न चाहन्छौँ र जुन समाचारको अगेन्स्टमा हामीले पुरै जिन्दगी लड्यौँ हामी त्यस्तो समाचार बन्न पनि चाहँदैनौँ त्यस कारणले हामीले जराबाट नै यस्तो कुरा रोक्नुपर्छ भनेर भन्यौँ र अर्को मैले फेरि यहाँ जोड्नै पर्ने कुरा के छ भने फेरि पनि स्पष्ट पार्छु एउटा राजनीतिक दलले आफ्नो धारणा स्पष्टसँग राख्नै पर्छ त्यहाँ कसको सुविधामा पुग्छ भनेर हामीले हेर्नु हुँदैन र धेरै हदमा हामीहरू भनाइलाई कतिपय अवस्थामा आफ्नो सुविधाअनुसार मोड्ने तोड्ने बङ्ग्याउने अलिकति मिसलिडिङ हेडलाइन्सहरू राखिदिने फोटै हाल्दा पनि यसो अनुहार खिचेको फोटो हालिदिएपछि त नेगेटिभिटी देखियो नि त त्यो प्रचलन भइरहन्छ अब त्यो एकदम स्वाभाविक हो तर मैले भनिहालेँ हामीले के भनेका छौँ त्यसमा मात्र जिम्मेवार हुन सक्छौँ कसले कसरी बुझाइदियो अथवा कसले गलत तरिकाले बुझ्यो त्यसको जिम्मेवारी लिन असाध्यै गाह्रो हुन्छ तर कोसिस चाहिँ यसै गरी पत्रकार साथीहरूसँग भेटघाट गरेर कुराकानी गरेर त्यसलाई समाधान गर्ने अझ बुझाउने कोसिस हाम्रो रहिरहन्छ त्यही नै हो हिजोको कुरामा पनि दल दर्ता त्यहाँ त डकुमेन्ट गरेर हेरे भइहाल्यो नि त निर्वाचन आयोगले त भनिदिन्छ नि हामीले जानेर कि नजानेर भनेर एउटा राजनीतिक दलले यत्रो ठुलो निर्णय कति ठाउँमा चाहिँ मैले के पनि देखेँ भने देश दौडामा दौडेको थिएँ भेलाहरूमा गएको थिएँ अनि भ्याउँदै भ्याएको थिएन दौडा दौड दल पनि लास्टमा गएर दर्ता गऱ्यो भने हामी त लास्टमा दर्ता गर्ने भनेर हाम्रो त्यो स्ट्राटेजी नै हाम्रो प्लान नै हामी त पुग्नु त 2-3 बजे नै सरोरी हुनुहुन्छ हाम्रो केन्द्रीय संसदीय समिति सदस्यहरू त अगाडि नै पुग्नु भएको थियो हामी त अन्तिममा दर्ता गरौँ न त भनेर हाम्रो एउटा योजनाबद्ध तरिकाले हामी गरेको दर्ता नै त्यतिखेर हामी समयमा पुग्यौँ अगाडि नै त्यसलाई छलफल गरायौँ अब त्यति हदसम्म पनि त्यसलाई मिसलिड गरिन्छ भने त भन्नु भएन हामीले आफ्नो कुरामा हामीले स्पष्ट के राख्यौँ भने हामीलाई के लाग्छ भने अहिलेको प्रदेश संरचना है बिचमा तिन तहमा स्थानीय निकायले एकदमै राम्रो काम गरेको छ त्यहाँ पनि प्रश्नहरू नभएका होइन छन् तर धेरै प्रब्लमेटिक र धेरै प्रश्नहरू भएको भनेको बिचको यो प्रदेश तहमा हो
त्यो तहलाई अलिकति सुधार्न पर्छ रेट्रोफिट भन्छौ नि हामी सुधार मैले अघि नै उदाहरण दिए बिचको तल्ला नभइकन त हुँदैन तर त्यो बिचको तल्लाको भित्ताहरुमा समस्या छ भुइँमा समस्या छ झ्याल ढोकामा समस्या छन् होला हाम्रो तर्फबाट एउटा बहसका लागि अवधारणा राख्यौ जुन कम्प्लिट होइन यसो गर्न पाए कसो हुन्छ होला भने हामीले भनेको तर कसैले के भन्नु भने प्रदेश चाहिँ खारेज माग गर्ने रे अनि मुख्यमन्त्री चाहिँ निर्वाचित गर्ने रे भन्ने कुराहरु गर्नु एक पटक गएर हेर्नु पर्छ तपाईहरुले अब स्पेशियली अरुलाई त नभनौ अलिकति संसार क्षेत्रमा रहेर धेरै मान्छेलाई आफ्ना कुराहरु राखिदिने साथीहरुले त एकदमै हेर्नु नि पर्छ अझ स्पष्ट भएन भने प्रश्न पनि गर्दिनु पर्छ हामी त त्यसलाई स्पष्ट पनि पार्छौ हामीले जानेर बुझेर हेरेर इन्डेक्सहरुको अध्ययन गरेर जनताहरुसँग आम सर्वसाधारणसँग अन्तरक्रिया गरेर साथै प्रदेशको भेला सकिवरी फर्केर आएर निर्वाचन आयोगमा यो निर्णयमा पुगेका हौ कि यस भित्रका समस्या समाधान गर्नको लागि हामीले बहस ओपन गरेका छौ यो सबैले भनिदै आएका कुराहरु पनि हुन् अब अरुहरु भनि पनि रहन्छन् त्यसमा सहभागी पनि भइरहन्छन् प्रदेश खारेजीको खारेजीकै माग गर्ने राजनीतिक दलहरु हुनुहुन्छ नि खारेजीको माग उहाँहरूले किन गर्नुभएको छ त हामीले त खारेजीको माग होइन यसलाई भत्क घरको छाना चुहियो भने घरमा आगो लगाउने होइन घरलाई बनाऊ भने हो हामीले बनाउन यसरी सकिन्छ है हाम्रो धारणा यो हाम्रै धारणा मान्नुपर्छ भन्ने हाम्रो भनाइ होइन तर हाम्रो धारणा यो हो योभन्दा राम्रो धारणा आउँदा हामी त्यसमा जान सक्छौँ भनेर भनेको हो तर खारेजीको माग पनि हुन्छ कहीँ अनि उम्मेदवारी पनि हुन्छ भनेको मतलब सुविधा पनि लिने मानिसहरूलाई पठाइ पनि रहने अनि त्यो मुद्दा मात्र मुद्दाका लागि गर्ने होइन कि राजनीतिक दलको रूपमा हामीले आफूलाई स्पष्ट पार्नुपर्छ भनेर हामीले हाम्रो स्ट्यान्ड स्पष्ट पारेका हौँ त्यो विषयमा म फेरि पनि स्पष्ट पारेँ अझ अझै कसैलाई यसमा केही प्रश्न छ भने गरौँ र हाम्रो निरुत्साहितै त गर्दैन तर कस्तो हुन्छ भने अब त्यो कसीमा उभिनु पर्ने नै हुन्छ हामी तयारै हुनुपर्छ किनभने यहाँ कस्तो हुन्छ नि नयाँ होस् पुरानो होस् संसार जगतले सचेत नागरिकले विरोधकै लागि विरोध गर्नेहरू सबैले प्रश्न त गरिरहन्छन् नि अब प्रश्नहरू आलोचनाहरूलाई हामीले अप्ठ्यारो पार्ने भए ऊ डिस्करेज गर्दा रहेछन् प्रेरणा नदिँदा रहेछन् भन्ने सोच्नु हुँदैन किनभने यो चुनौतीहरूलाई यी प्रश्नहरूभन्दा गाह्रा प्रश्नहरूको सामना गर्नका लागि हामी त लामो यात्रामा हिँडेका छौँ भने आजको दिनमा आएका आलोचना आजको दिनमा आएका गाली नै भन्नुहोस् यी सबै चिजबाट हामीले आत्तिनु हुँदैन हामी तयार भएर बसेका छौँ आम सर्वसाधारणलाई स्पष्ट पार्ने हो अझै अब विरोधकै लागि विरोध गर्नेहरूलाई पनि कसरी आफ्नो कुराहरू राखेर उहाँहरूलाई एजेन्डाहरूमा व्यक्तिगत रूपमा कसैलाई मेरो अनुहार मन नपर्ला मेरो चालचलन मन नपर्ला अन्य कुनै कारणले मन नपर्ला त्यसको त जवाफ के दिन सकिएला र तर पार्टीका विषयलाई लिएर राजनीतिका कुरालाई लिएर एजेन्डामा आएर भएका प्रश्नहरू नीतिगत कुराहरूमा आएका प्रश्नहरूलाई त जवाफ दिनैपर्छ त्यसको आलोचनाबाट हामी भाग्नु हुँदैन स्वीकार गर्नुपर्छ गाली खाँदा पनि केही हुन्न आलोचना खेप्दा पनि केही हुँदैन त्यो त्यसलाई त चिरेर जानुपर्ने हुन्छ त्यस कारणले मैले त्यसलाई अब अस्वाभाविक लिएको छैन कठिन त छ गाह्रो हुन्छ नि म त प्रश्न सोध्ने मान्छे रातारात तपाईँको जवाफ दिने ठाउँमा आएर बसेको छु होइन अहिले तपाईँको ठाउँमा म भएको भए कति प्रश्न गर्थेँ प्रश्न सोध्न सजिलो त छैन तयारी चाहिन्छ तर जवाफ दिनु त त्योभन्दा बढी गाह्रो छ हामी त जवाफ मात्र होइन समाधान दिन्छौँ भनेर आएका छौँ नि त्यस कारणले गाह्रो चाहिँ छ तर स्विकारेको छौँ हामीले विज्ञप्ति मार्फत नै जानकारी गराएका छौँ विशेष गरेर हामीले 7 वर्षे यो विवाह गरेर आउने बित्तिकै नागरिकताको केसमा हामीले त्यसमा गम्भीर आपत्ति जनाएका छौँ त्यसमा हामी कायमै छौँ अन्य प्रावधानहरू कयौँ प्रावधानहरू सही छन् भनेका छौँ बुँदागत रूपमा जे जे सही छन् तिनको स्वागत र विशेष गरेर यो 7 वर्षको अवधिको हामीले माग गरेका छौँ विवाह गर्ने बित्तिकै होइन केही प्रोभिजन राखेर गर्नुपर्छ भन्ने कुराको पक्षमा हामीले लिखित रूपमा स्पष्ट राखेका छौँ हामी त्यसमा अडिग नै छौँ 7 वर्षको अवधिमा चाहिँ स्थायी बसोबास पत्र जारी गर्ने किनभने त्यसले गर्दाखेरि चाहिँ कतिपय महिलाहरू जो नेपालमा बिहा गरेर आउनुहुन्छ उहाँहरूलाई फेरि कहिलेकाहीँ चाहिँ श्रीमान बित्दाखेरि या कहिलेकाहीँ श्रीमानबाट अर्को समस्या हुन्छ त्यो प्रयोजनको लागि चाहिँ 7 वर्षसम्म चाहिँ नेपालको नागरिकले प्रयोग गर्ने भोटिङ राइट बाहेकको सम्पूर्ण अधिकार प्रयोग गर्ने गरी स्थायी बसोबास अधिकार दिने र उहाँहरूले त्यो अधिकार बमोजिम 7 वर्षसम्म यदि नेपाल नै बसेर र नेपाली नै हो भनेर आफूलाई 7 वर्षसम्म स्वीकार गरेको खण्डमा र त्यो देखिएको खण्डमा चाहिँ त्यो स्थायी बसोबास पत्रको आधारमा 7 वर्षपछि नागरिकता दिनुपर्छ भन्ने हाम्रो धारणा हो जस्तो
यसमा चाहिँ यो राष्ट्रपति जस्तो एउटा गरिमामय निकायबाट जुन टिप्पणीहरु भएको छ हैन यसमा फिर्ता पठाइदाखेरि पनि हाम्रो पार्टीको धारणा भनेको चाहिँ त्यो फिर्ता पठाउँदाखेरि राष्ट्रपतिले उठाएका कतिपय सवालहरु जस्तो सो घोषणाको सवालमा पनि हामीले हेर्छौं भने महिलाको आजको सम्मानको कुरा उहाँले गर्नु भएको छ र स्वयं महिला राष्ट्रपतिकै रूपमा उहाँले महिलाको सम्मानको रूपमा त्यो प्रश्न उठाउँदाखेरि त्यसलाई पनि सम्बोधन नगरिकन कमसेकम त्यही जस्ताको त्यस्तै पारित हुनु उमा एउटा टिप्पणी होला तर राष्ट्रपति जस्तो गरिमा राष्ट्रपतिको गरिमालाई पनि ख्याल नगरिकन त्यो टिप्पणीलाई त ल यसको उत्तर चाहिँ यो है भनेर प्रतिनिधि सभाले त पठाउनु पर्थ्यो नि त तर त्यो पनि नगरिकन गरिमामय राष्ट्रपतिको गरिमा राखिन भन्ने हाम्रो ठहर छ मैले रवि सरलाई सोधे जस्तो स्वतन्त्रहरु हामी घर अगाडि बढ्न तयार छौं त्यो प्रयत्न गरिरहेका छौं भन्नुभयो हैन तर रमेश खरेलले नेतृत्व गरेको अहिले एउटा राष्ट्रिय स्वतन्त्र अभियान जुन उहाँहरुको छ त्यसमा तपाईलाई बरु अध्यक्ष भएर नेतृत्व लिएर काम गर्नुस् आउनुस् भनेका थौ तर उहाँहरुले मान्नु भएन अब कार्यक्रममा भनेको कुरा चाहिँ मलाई थाहा हुँदैन तर मसँग भएको कुरा चाहिँ मलाई थाहा छ पटक पटक म बसेकै छु हामी अझै पनि संवादका लागि खुल्ला छौँ भइरहेको छौँ अब म एउटा राजनीतिक दलमा भएको मान्छे म अर्को राजनीतिक दलमा जाने भने त त्यो प्रस्ताव त मलाई त आएको छैन तपाईँबाट सुने त्यस्तो त मलाई थाहा छैन त्यस्तो त म माने त्यस्तो प्रस्ताव गरेका छौँ छैन त्यस्तो त्यस्तो होइन होइन त्यस्तो नमान्ने म मैले त सा भेट नै सार्वजनिक गरेको छु म उहाँको घरमै गएर कुराकानी गरेको छु एकपटक होइन पटक पटक कुराकानी गरेको छु हामी मिल्न सकेको हदसम्ममा मिल्ने ठाउँहरू अझै बाँकी छन् संवादहरू निरन्तर छन् संवादहरू निरन्तर छन् अब राजनीतिक दलका रूपमा हामीले आफ्नो खुट्टा टेक्न जरुरी हुन्छ हेर्नुहोस् एउटा राजनीतिक दल एउटा स्वतन्त्र गैर राजनीतिक उम्मेदवारका बिचमा भएको अन्तर चाहिँ त्यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ अहिले हामी हेर्नुहोस् न सातै प्रदेशमा गएर हामीले भेलाहरू गऱ्यौँ हाम्रो आफ्ना जिम्मेवारीहरू छन् हाम्रो कामहरू हुन्छन् हाम्रो आफ्नो सेड्युलहरू हुन्छ त्यसभित्र रहेर त्यसको दायराभित्र हामी रहनुपर्ने हुन्छ त्यसमा पनि हामी खुल्ला राखेको छौँ अब यतिसम्म कि हामीले उम्मेदवारका लागि जो कोहीलाई पनि उम्मेदवारीका लागि आह्वान नै गर्नको लागि आज त यो हामी यो विशेष गरेर यो पत्रकार सम्मेलन नै त्यो जानकारी गराउनको निम्ति भनेपछि हामी एकदमै खुल्ला छौँ बहसमा सबै विषय मेरो सञ्चार माध्यममा सञ्चारकर्मीहरूलाई भनेको विषय र हामीसँगै अगाडि फेस टु फेस मसँग आँखामा आँखा जुदाएर अगाडि बसिएको र गरिएको कुरालाई मात्र म आधिकारिक मान्छु बाहिर गएर गरिएको कुरालाई मैले कसरी आधिकारिक मान्न सक्छु म त खुल्ला रूपमा कयौँ अवस्थामा कयौँ साथीहरूसँग हाम्रो साथीहरूले काम कुरा गरिरहनु भएको छ कतिपय बैठकमा म आफै छु अझै पनि संवादको सिलसिला जारी छ यो कायम रहन्छ यो यसलाई अहिले आत्तिनुपर्ने अन्यथा लिनुपर्ने केही पनि छैन प्रयासहरू निरन्तर जारी भइरहेको छ किनभने विभिन्न मानिसहरू देखिरहनु भएको छ विभिन्न समूहबाट अलिक कम कम हुँदै आएको छ नि समूह पहिला त धेरै दर्जनौ थियो होइन हामीले काठमाडौँ मात्र हेर्नु भएन अहिले हामीले गिनिएका चुनिएका सञ्चार माध्यममा देखिएका साथीहरूको मात्र कुरा गरेर हुँदैन देशका अन्य ठाउँहरूमा पनि स्वतन्त्र अभियानहरू चलेको छ ती कयौँ साथीहरू हामी कहाँ समेटिएका छन् ती मानिसहरू सायद सञ्चार माध्यमले हामीले नचिनेका साथीहरू हुन सकौँला तर क्षमताका हिसाबले प्रयासका हिसाबले उहाँहरू कम उहाँहरूलाई कम आँक्न सकिन्न जुन भोलिका दिनमा देखिनुहुन्छ उहाँहरू त्यस कारणले हामीले देखिएका साथीहरूसँगको संवाद एकता सहकार्यले मूर्त रूप नलिएको त्यो प्रक्रियामै गएको देख्यौँ होला तर संवाद सम्पन्न भएका कयौँ साथीहरूको बारेमा हामीलाई थाहा छैन किनभने उहाँहरू चिनिएको समूह पर्नु भएन यो सबै क्रमलाई हामीले चाहिँ एउटा राजनीतिक दलका रूपमा निरन्तर अगाडि बढाएका छौँ एउटा कुरो म सन्न पाउँछु अब जस्तो नेपालमा शिक्षा अनिवार्य सर्टिफिकेट डिग्री लेभलको रोजगार चाहिँ खाडी राष्ट्रमा यो चाहिँ के हुन्छ नि रुपियाँ आउने दिनमा त्यस यी र तपाईँले भने जस्तै व्यतिथिहरूका कारणले नै हामी र अन्य व्यक्तिहरू दलहरू नयाँ एउटा सिराबाट राजनीति सुरु गर्न आएका हौँ तिनै र यी र तपाईँले भन्नेभन्दा अझ बढी नै व्यतिथि जन आम मानिसहरूले भनिरहेको छ तिनैलाई प्राथमिकता दिएर हामीले यो कदम चालेका हौँ हो यी सबै मैले अघि भने यी सबै अहिले पत्रकार साथीहरूलाई अहिले पत्रकार मित्रहरूलाई हो अहिले पत्रकार साथीहरूलाई मात्रै अहिले पत्रकार साथीहरूको सघौँ तपाईँसँग अन्तर्क्रिया फेरि गरौँला किनभने पत्रकार सम्मेलन भएको हुनाले हुन्छ अब तर स्वतन्त्र
चुनावी तालमेलको विषयमा अब हामीहरू नयाँ राजनीतिक दल हो, कुनै पनि राजनीतिक दलसँगको चुनावी तालमेलका लागि न हामी कहाँ कसैको कुरा आएको छ, न हामीले कसैलाई संवाद बढाएका छौँ। चुनावी तालमेल अब कुन ढङ्गको कुन अर्थको रहन्छ त्यो अब अहिले आज हामीले भन्ने कुरा होइन। कुनै पनि राजनीतिक दलबाट न हामीलाई प्रस्ताव आएको छ, न हामीले कुनै चुनावी तालमेलको प्रस्ताव गरेका छौँ। प्रस्ताव आयो भने तालमेल, चुनावी तालमेल होइन, एउटा राजनीतिक दलका रूपमा त हामी त अहिले त आफ्ना उम्मेदवारहरूमै जोड लगाउँछौँ नि। अहिले त हामी आफ्ना उम्मेदवार हुन्छ, कुनै पनि जस्तो कुनै राजनीतिक दलले एउटा यस्तो क्षमतावान मान्छे चाहिँ नि उमा उभ्याइदियो भने त्यस्ता मान्छे संसदमा जान्छ भने तालमेल गर्नै परेन नि। कुनै पनि राजनीतिक दलसँग त्यस्तो देखियो भने हामीलाई पनि लाग्न सक्छ हामी त्यसमा पुनर्विचार त गर्न सकौँला नि। त्यो अवस्थामा चाहिँ हुन सक्ला, जस्तो कुनै राजनीतिक दलबाट अत्यन्त क्षमतावान नागरिकले रुचाएको स्वच्छ छवि भएको सबैले मन पराएको लोकप्रिय पनि र हामीले पनि यसो हेर्दा ओहो यस्तो मान्छे त संसदमा चाहिन्छ भने त्यहाँ हामीले जोड बल लगाएर आफ्ना साथीहरू नराख्ने सम्मको संवादमा हामी ओ खुला हुन सक्छौँ। तर राजनीतिक तालमेल, पार्टी मर्जिङ यो भन्ने विषयमा अहिले हामी त्यो चरणमा छँदा पनि छैनौँ। हामी त्यसमा त्यति धेरै इन्ट्रेस्टेड छौँ। राजनीतिक दल चाहिँ हामी आफ्नै बलमा उभिनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यस्तो प्रस्ताव हामीले गरेका पनि छैनौँ, आएको पनि छैन। हिजो हामीले तपाईँहरूले पनि देखिसक्नु भएको छ, हामीले फेसबुकमा भिडियो सन्देश जारी गरेर पनि हामीले कुराहरू हाम्रो स्पष्ट पार्न खोजेका छौँ र त्यसमा पनि केही प्रश्नहरू भए गर्न सक्नुहुन्छ। त्यो भनेको हामीले केन्द्रीय समितिको निर्णयबाट प्रदेश सभामा, आगामी प्रदेश सभामा भाग नलिने निर्णय गरेका छौँ र त्यसको विकल्पमा हामीले प्रदेशको संरचना कस्तो हुनुपर्छ भनेर पनि विकल्प पनि प्रस्तुत गरेका छौँ। हालको संरचना भनेको त्यहाँ भाग लिनु भनेको र प्रदेशको सरकारमा बस्नु भनेको राज्यको सम्पत्ति दोहन गर्नु मात्र हो भन्ने हाम्रो बुझाइ हो र यो सबै कुराहरू भिडियोमा क्लियर गरिएको पनि छ। तपाईँहरूले सायद त्यो हेर्नु पनि भयो होला भन्ने हामीले आशा लिएका छौँ र आजको दिनबाट नै तपाईँहरूको माध्यमबाट नै र हाम्रो हामी सामाजिक सञ्जाल लगायत अन्यत्रबाट पनि हामी यी चाहिँ उम्मेदवारहरूको लागि सार्वजनिक आह्वान गर्दैछौँ। तपाईँहरूले अरू सबै पार्टीहरूमा हेर्नुहुन्छ भने चाहिँ उहाँहरूको एउटा तल सिफारिस गर्ने दुनियाँ अरू के आफ्आफ्नो प्रक्रिया छ भने हाम्रो पार्टीको विधानमै, यो पहिला विधानमै लेखिएको प्रक्रिया छ। हामी सार्वजनिक आह्वान गरेर हामी जान्छौँ र नेपालमा पहिलोपटक स्वतन्त्र पार्टीको रूपमा नेपाली जनताले देख्न पाएको अनुभूति अब योचोटि देख्न पाउँछ। सुरुमा आउँदाखेरि नामको पनि विवाद गरियो किनभने त्यो स्वतन्त्र पार्टी भनेको के हो भनेर नबुझेर, स्वतन्त्र पार्टीको अर्थ नबुझेर त्यस्तो पनि गरियो र स्वतन्त्र पार्टी भनेकै स्वतन्त्रहरूको एउटा पार्टी हो र त्यसको लागि नै हामीले अब आजको दिन उम्मेदवार आह्वान गर्दैछौँ र उम्मेदवार आह्वानको लागि आरएसपी नेपाल .org एउटा फारम पनि छ, उम्मेदवार आवेदन फारम। त्यो फारमभरि समानुपातिकदेखि प्रत्यक्षसम्म दुवै निर्वाचन प्रणालीमा आफ्नो उम्मेदवारी दावी गर्न पाउनुहुन्छ जो कोही नेपाली नागरिकले, संविधानले दिएको नेपाली नागरिकले, र त्यो अनुसार उहाँहरूको अब हामी त्यसपछि हाम्रो क्राइटेरिया छ, मापदण्ड छ, हाम्रो भिजन, उहाँहरूले भिजन भनेको दृष्टिकोण ब्लु प्रिन्ट दिनुपर्छ देश विकासको र प्रहरी रिपोर्ट सार्वजनिक गर्नुपर्ने हुन्छ। विधानले व्याख्या गरेका हाम्रा मापदण्डहरू छन्, ती मापदण्डहरूमा उहाँहरू तयार भइसकेपछि प्राइमेरी प्रारम्भिक निर्वाचन गर्छौँ, हाम्रो छानिएका जुन उम्मेदवार हुन्छ त्यसको प्रारम्भिक निर्वाचन गर्छौँ र समानुपातिक निर्वाचन प्रणालीमा पनि हामीले जुन अरू पार्टीहरूमा हामीले देख्न सक्छौँ पुराना पार्टीहरूमा एउटा व्यतिथि छ, विभिन्न जातीय क्लस्टरको नाममा एकदमै उसले पाउँदै नपाउने सुविधा, जात अर्कै जातको भए पनि, मतलब जात त्यही भए पनि त्यो जातलाई प्रतिनिधित्व नै नगर्ने पात्रहरूले पनि समानुपातिक प्रतिनिधित्वमा सांसद छिरेको हामी देखेका छौँ। पार्टीलाई सहयोग गरेको समानुपातिकमा सिट पाएको भनेर तपाईँहरूले सुन्नु नै भएको छ। यो व्यतिथिको स्विचलाई, यो व्यतिथिको स्विचलाई अफ गर्नको लागि हामीले समानुपातिक निर्वाचन प्रणाली पनि आम जनताको मतबाट नै छान्ने, अर्थात् व्यक्ति पनि, समानुपातिक व्यक्ति पनि छान्ने एउटा प्रक्रिया, एउटा प्रणाली हामीले स्थापना गरेका छौँ र यो प्रणालीको सुरुवात आजबाट हुन्छ। प्रत्यक्ष लगायत समानुपातिक दुवैको आवेदन फारम आजबाट हामीले खुला गर्नेछौँ। यो सन्देश तपाईँहरूले आम नेपाली जनतालाई पुर्याइदिनुहुन्छ होला, पुर्याइदिनुहुन्छ भन्ने हामीले आश लिएका छौँ। हामीले यस्तो यो प्रणालीबाट यो देशमा हर्क बालेन गोपी हमाल जस्ता एउटा सच्चा सपुत यो देशमा हामीले खोजिरहेका छौँ जसले जनताको आवाजलाई भोलि गएर संसदमा बोल्न सक्छ र जनताको आवाजलाई बोकेर उसले सरकारको नेतृत्व गर्न सक्छ र यो सबै काम गर्नको लागि नै हामीले
एउटा नेपालमा नयाँ प्रणाली स्थापित गर्न खोजेका छौँ। तपाईँहरूको यसमा केही प्रश्नहरू भए यी दुई विषयमा मूलत केन्द्रित हौँ। यो बाहेक पनि अन्य हामी सधैँ हामी नेपालमा प्रेस स्वतन्त्रताको वकालतको पक्षमा भएको कारणले गर्दाखेरि साथीहरूलाई थाहा छ हाम्रो जग पत्रकारिता हो र त्यही पत्रकारिता जगबाट आएको कारणले गर्दाखेरि तपाईँहरूको आफूलाई सोध्न मन लागेका सम्पूर्ण तमाम प्रश्नहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। धन्यवाद। हामीले थाहै पाएन समेत भन्नु भएको नि सुन्यौँ हामीले। हाम्रो यस्तो हो, हामीले हाम्रो तयारी हामीले देश दौडामा जाने क्रममा नै त्योभन्दा अगाडि नै हाम्रो केन्द्रीय समितिको बैठकमा यसबारे हामीले छलफल चलाइसकेका थियौँ। केन्द्रीय समितिमा छलफल चलाइसकेपछि अब हामी नागरिकहरूसँगको साक्षात्कार विभिन्न हाम्रा भेलाहरूमा जाँदै पनि थियौँ। त्यो बिचमा पनि हामीले यसमा व्यापक छलफलहरू गऱ्यौँ। त्यसले गर्दा जुन दिन दल दर्ता गर्ने हो त्यो दल दर्ता गर्ने दिनमा नै यसलाई हामीले यदि हामीले निर्णय त हामीले दल दर्तामा प्रदेशतर्फ पनि सङ्घीयतर्फ पनि गरेर पछि हामी उठाउँदैनौँ भनिदिएको भए पनि हुन्थ्यो। यो हाम्रो निर्णय नै हो, केन्द्रीय समितिले निर्णय गरेर हामी त्यहाँ गएर अनि हामीले त्यसलाई चाहिँ निर्णय गराएर हामी अगाडि नै बैठक बसेर बैठक बस्नुभन्दा निर्णय गर्नुभन्दा अगाडि अघिल्लो बैठकमा नै छलफल चलाएर हामीले गरेको यो निर्णय हो। यो मैले हामीले पनि देख्यौँ कता कता थाहै पाएन कि क्या उनीहरूले भनेर एउटा राजनीतिक दलले राजनीतिक प्रक्रिया त्यस्तो त्यसरी चाहिँ थाहै नपाउने भन्ने त हुँदैन। हामीले त्यो एकछिन हजुर तपाईँहरूले निर्वाचन आयोगमा हामीले बुझाएको माइन्युट छ, त्यो माइन्युटको व्यवहार मात्रै होइन, हामीले स्पष्टसँग प्रदेश सभामा भाग नलिने निर्णय गरेका छौँ भनेर लिएको छ माइन्युटमा। त्यो झुकिएको भन्ने कुरा कसैले भन्ने, जसले झुकियो भन्नु उहाँ चाहिँ हामी झुक्यौँ भनेर झुकिनु भयो। राजनीतिक दल हुनसक्छ। अनि तपाईँहरूले अर्को साउन 30 गतेको अब यस्तो छ, हामीले अहिले प्रस्ताव राखेको प्रदेश संरचनाभित्र यो संघीयताको सिङ्गो संघीयताभित्रको तहमध्येको प्रदेश संरचनाभित्र हामीले त्यो दिन हामीले पार्टी घोषणा गरेको दिनमा हामीले हाम्रो अवधारणाहरू राखेका हौँ। त्यसपछि वैधानिक रूपमा पार्टी स्थापना भयो, पार्टी स्थापना भइसकेपछि फेरि हामी विभिन्न कार्यक्रमहरूमा गयौँ। त्यसपछि पार्टी दर्तापछि पार्टीले वैधानिकता पायो, पार्टीले वैधानिकता पाइसकेपछि छलफलहरू चल्दै गयो। त्यसपछि हामीले भेलाहरू आयोजना गर्दै गयौँ। त्यसपछि हाम्रो केन्द्रीय समिति बस्यो, केन्द्रीय समिति भ्यालिड भयो, त्यसमा बैठकहरू बसे। यो त प्रक्रिया छ नि त, यो घोषणा गर्दाखेरिको र आजसम्म आउँदाखेरिको एउटा प्रक्रिया छ। हामीले मात्र के भनेको भने हामी यसभित्र समस्याहरू हामीले देखेका छौँ, त्यो समस्याहरू समाधान गर्नका लागि हामीले देखेको एउटा उपायको प्रारम्भिक खाका हामीले बताएका छौँ कि यसरी यसलाई ठिक गर्न सकिन्छ। यसलाई अझ सहज रूपमा भनिरहँदाखेरि मान्नुहोस्, अब यो तिन तलाको घर छ, तिन तलाको घरमा बिचको तल्लामा चाहिँ नि भित्ताहरूमा समस्या छ है। हामीले यो यसलाई चाहिँ नि रिपेयर गर्नु पऱ्यो। रिपेयर कसरी गर्ने, यसलाई कसरी बनाउने भन्दाखेरि यसरी बनाउन सकिन्छ होला भनेर हामीले एउटा नयाँ राजनीतिक दल भए पनि जिम्मेवारीका हिसाबले नयाँ पुरानो भन्ने हुँदैन, जिम्मेवार भएर हामीले यो बहसलाई सुरुवात गरेका छौँ, जसमा हामीले एउटा प्रारम्भिक अवधारणा दिएका छौँ यसो गर्न सकिन्छ। अब अहिले जुन अवस्थामा छ त्यो अवस्थामा रहिरहेर यही अवस्थामा हामी सहभागी हुँदा हामीले चाहिँ त्यसको औचित्य देख्न सकेनौँ। औचित्य देख्न नसकेको कारणले हामीले केही पनि होइन, न समर्थन गरेका छौँ न विरोध गरेर, हामी यसमा सहभागी हुँदैनौँ। यसलाई रिफर्म गर्नुपर्छ, जनताले पनि भनेका छन्, यसमा समस्याहरू पनि देखिएको छ। अहिले विभिन्न इन्डेक्सहरू मैले यहाँ भन्न नै पर्दैन, विभिन्न इन्डेक्सहरू यहाँहरूले हेर्नुभए पनि थाहा हुन्छ, विशेष गरेर प्रदेश संरचनाका धेरै समस्याहरू देखिएका छन्। त्यस कारणले एउटा प्रस्तावसहित हामीले उम्मेदवारी नदिने यसपटक भनेर भनेका छौँ हामीले। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चरणबद्ध हुँदै जाँदाखेरि त निर्णयहरू त खपिँदै जान्छन् नि। होइन, कुनै पनि कुरालाई त्यसलाई रिपेयर गरौँ, त्यसलाई ठिक गरौँ, यसलाई सही ढङ्गले अगाडि बढाउँ, सही ढङ्गले अगाडि बढेको छैन। यही होइन, त्यस यस्तो हो, अब हामीले जे भनेको हो हामी त्यसमा पो जिम्मेवार छौँ त। कसले के बुझ्न चाहन्छ हामी त्यसमा जिम्मेवार हुन सक्दैनौँ नि त, अथवा कसले कसरी बुझाइदिन्छ, जस्तो अहिले कुरा आयो कसैले यिनीहरू त राजनीतिको यो कुनै बुझेको छैन रहेछ, थाहै त रहन्छ भनेर कसैले बुझ्यो भने अब त्यसमा त हामी जिम्मेवार छैनौँ। तर हामीले विथ डकुमेन्ट
निर्वाचन आयोगमा त हेर्न सकिन्छ नि त हामीले भनेकै छौ हामी यस कारणले हामी सहभागी हुन सक्दैनौ भनेर हामीले कारण सहित यसलाई यो बहसलाई खुला राखेका छौ सबैले यसमा बहस गरेका छौ हामी यो बहसमा हामीले त्यसलाई अस्वीकार गरेको पनि होइन हामी त्यसमा विरोधाभास छ होला एउटा सिस्टमका हिसाबमा हामीले त्यसलाई नमान्ने यो हुँदैन यसको खारेजी यो यस बारेमा हामीले कुरा गरेकै होइनौँ यसभित्रका देखिएका प्रब्लमहरूलाई त्यसलाई इङ्गित गरेर हामीले के भन्यौँ भने यसलाई रिपेयर गरौँ यसलाई सही ढङ्गले रिपेयर कसरी गर्ने एउटा राजनीतिक दलसँग समस्याको समाधानको उपाय हुनुपर्छ हामीले देखेको उपायको एउटा खाका यस्तो हुनसक्छ कि भनेर अवधारणासहित तर हामी त्योभन्दा अझ तपाईँले हेर्नुभयो भने योभन्दा पनि अझ राम्रो कसरीले चाहिँ नि यस अवधारणा आउँछ भने अब यो त बहसको विषय भन्नुहोस् न प्रश्न टुङ्गियो हामी सहभागी हुँदैनौँ हामी प्रदेश सभाको निर्वाचनमा सहभागी यसपटक हुँदैनौँ किनकि यसभित्र समस्याहरू छन् यसलाई रिपेयर गरौँ भनेर हामीले निर्वाचनमा सहभागी नहुने भनेको हामीले त्यसलाई हामी त्यसको अगेन्स्टमा फर्ममा भनेको होइन खालि त्यो अघि मैले बताएँ नि यो बिचको तल्लामा चाहिँ रिपेयर गरौँ है भने अब हामीले अहिले अहिले चाहिँ यसमा अलिकति गर्न चाहे अहिले तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले चाहिँ प्रदेशको मन्त्री प्रदेशको सांसद अहिले जुन संरचना छ त्यो सममा प्रदेशको मन्त्री या सांसदहरू भनेको त तलब र भत्ता पचाउने कामबाहेक त्यसले एउटा सिङ्को पनि बाँच्न सक्दैन र त्यहाँ गएर अब यो तलब भत्ता पचाउने काम हामी गर्दैनौँ हामी त्यही भएर प्रदेश सभाको चुनावलाई हामी यसमा भाग लिँदैनौँ भनेर हामीले भनेको हो र त्यहाँ जो जसले भाग लिन्छन् उहाँहरूले पनि गर्ने भनेको यो फेरि यो पाँच वर्ष पनि तपाईँहरूले देख्नुहुन्छ हामी त हुन्नौँ प्रदेशमा तर उहाँहरूले पनि त्यो तलब र भत्ता पचाउने अर्को त्यहाँनिर भ्रष्टाचारको कुराहरू पनि तपाईँहरूले देख्नुहुन्छ सुन्नुहुन्छ तर कहीँ कतै एउटा सिङ्को पनि भाँच्दैनन् यो पाँच वर्षको अनुभवले पनि देखाएको छ अब आउने पाँच वर्षको अनुभवले पनि यही देखाउँछ अनि त्यसपछि मात्र प्रदेशको चुनावहरूमा भाग लिने कुराहरू आउँछ हस् जुन रूपमा अहिले पछिल्लो समय स्वतन्त्र युवाहरू सबै ठाउँबाट आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन् भव्य रूपमा भइरहेछ तर तपाईँले चाहिँ काठमाडौँ कुन क्षेत्रबाट म निर्वाचनमा उठ्छु अर्थात् उम्मेदवारी दिन्छु अहिलेसम्म घोषणा गर्नु भएन किनकि काठमाडौँको सबै क्षेत्रमा युवाहरूले अनि मलाई काठमाडौँ नै भनेर तपाईँले कसरी भन्नुभयो म देशको कुनै पनि ठाउँमा जान सक्छु होला काठमाडौँको कुन ठाउँ भन्नुभयो तपाईँले मतलब म काठमाडौँमै हुँ भन्ने तपाईँको चाहना छैन मैले त भनेको छैन अब संसारकर्मी साथीहरूले भन्नुभयो होला म त्यसको तयारी पार्टी सभापतिका हिसाबले मेरा धेरै जिम्मेवारीहरू छन् मैले पहिल्यै आफ्नो कुरालाई महत्त्वका साथ राख्नु भनेको राम्रो हुँदैन एउटा टोलीको नेतृत्व गरिसकेपछि मैले सबैभन्दा पहिला सम्पूर्ण पार्टीको हितका लागि मैले मध्यनजर राख्नुपर्ने हुन्छ आजबाट हामीले फेरि त्यसको प्रक्रिया पनि छ आजबाट हामीले यही जानकारी गराउन तपाईँहरूलाई भनेको हामीले ओपन राखेका छौँ हाम्रो संवाद विभिन्न मानिसहरूसँग भइसकेको छ यसलाई सकौँ यसको जवाब सकौँ हस् माहौल हेरेर नै दिने उम्मेदवारी एउटा त होइन अवश्य पनि हो तर म यही ठाउँमा भनेर मैले डिक्लेयर किन गरिसकेको छैन भने विभिन्न ठाउँबाट सजेसन्सहरू आइरहेको छ अध्ययन एउटा उम्मेदवारका रूपमा फेरि अध्ययन त गर्नै पर्छ नि हरेक उम्मेदवारले आफ्नै उम्मेदवारी दिने क्षेत्रको अध्ययन त गर्नु नै पर्छ त्यो ढङ्गमा म गरिरहेको छु तर म माथि सिङ्गो पार्टीको जिम्मेवारी पनि छ नि त्यसले गर्दाखेरि मैले आफूलाई प्रायोरिटीमा धेरै राख्नुभन्दा सबै अन्य अब सुरु भयो जस्तो आजबाट तपाईँहरूलाई जानकारी गरायो भने अब त यो काम हामीले सुरु गऱ्यौँ क्यालेन्डर अनुसार हामी चलिरहेको छ हाम्रो योजना अनुसार हामी चलिरहेको छौँ आजबाट हामीले सबैका लागि ओपन राखेका छौँ उम्मेदवारी घोषणा अब त छिटै गर्नुपर्ने हुन्छ अब म अब तयारी अब सायद चाँडै हुन्छ होला सायद एक दुई हप्ता लाग्ला कि भन्ने सोचेको छु मैले पनि म पनि पार्टीभित्रको आन्तरिक निर्वाचनको लागि प्राइमेरीको लागि चाहिँ हाम्रो पार्टीले पहिले तय गर्छ जसले पनि भन्नु पाउँछ हाम्रो प्रारम्भिक निर्वाचन लड्नुपर्छ प्रारम्भिक निर्वाचनमा साधारण सदस्यले पनि उम्मेदवारी दिन सक्छ त्यसमा जसले चाहिँ नि जो चुनियो उही नै प्रधानमन्त्री हुने नै हो नि त्यो संसदीय दलको नेता प्रधानमन्त्री हुने प्रावधान त सबै सामु छँदैछ तर हामीले चाहिँ प्रारम्भिक निर्वाचन नै गर्छौँ जो कोहीले पनि सहभागी हुन पायो पार्टीले पहिल्यै निर्णय गर्छ को हुन्छ भन्ने कुरा गर्छ त्यसमा अर्कै हुनसक्छ म भन्ने छैन अब सुरु भयो नि त अब जस्तो यस अगाडि त तपाईँहरूले उम्मेदवारहरू देख्नु अरू हाम्रो उम्मेदवारहरू देखिएका छैनन् आह्वान गऱ्यौँ नि त अब
धेरै आयोहरु देख्नुहुन्छ सुरुवात जसले गर्यो त्यहाँबाट सुरुवात त म एउटा कहीं न कहीँबाट सुरुवात त कसैले गर्नुपर्यो नि त सुरुवातकर्ताका रूपमा अब क्याम्पेनमा मेरो साथीहरु हुनुहुन्छ उहाँहरुले केही भ्यालु एड हुन्छ कि भन्ने सोचेरै पक्कै गरियो होला त्यसको अब आफ्नै एउटा त्यो निर्णय गर्नुका पछाडीका आफ्नै कारणहरु हुन्छन् अब तपाईले आयो धेरै देख्नुहुन्छ यति धेरै देख्नुहुन्छ कि अब तपाईलाई ए पहिला आयो रवि सजिलो भाथे हैशट्याग अब कति हैशट्याग पाउनुहुन्छ पाउनुहुन्छ त्यो सर्वेसर्वा भन्ने हिसाबले हैन हरेक क्याम्पेनले एउटा निर्णय गर्छ कसलाई कसको फेसलाई कसको भनाईलाई गर्दै जाने क्रमशः विस्तार हुँदै जान्छौ नि जस्तो तपाईले पुरानो राजनीतिक दलहरुमा नि अभ्यास हेर्नु भने आज जति पनि राजनीतिक दलका नेताहरु एकदमै चिनिएका छन् नि कुनै समय ती राजनीतिक दलहरुमा नि एउटा या दुईटा नेताहरु मात्र चिनिएका थिए उ थाहै पनि थिएन तपाईलाई थाहा छ अ 63 कै माओवादीकै एक्जामपल दिने हो भने त्यतिखेर कयौं उम्मेदवारहरु त देखिएको सुनिएको नामै सुनिएको पनि थिएन नि त तर आज ती नामहरु स्थापित नेताका रूपमा हामी तपाईं हामी सामु स्पष्ट हुनुहुन्छ उहाँहरु हामी पनि नयाँ राजनीतिक दल हो त्यसले गर्दा अहिले देखिएकोमा हामी एक दुई जना देखिएका हुनला अब आजबाट सुरु भएको छ क्रमशः देख्दै जानुहुन्छ तपाईहरुको अन्तर्वार्ताहरुमा पनि धेरै हेर्न पाइन्छ होला अब त्यो क्रम हामी त्यो फेजमा प्रवेश गयौं अब त्यो गुनासो हुँदैन रवि सर सुन रूपमा अरु साथीहरुलाई पनि प्रश्न गर्न दिन पाए हुन्थ्यो हैन सर यो पनि अलि बाडो भनेर तर केही छैन प्लीज प्लीज प्रयास छैन त्यो कहिलेकाहीँ शुभेच्छा राख्नु यसो भइदिए हुन्थ्यो त्यो कुनै व्यतिथिमा टेकेर यसो भन्नु भन्दा भनेर भनिएको हुन सक्छ त्यो कुन प्रसंगमा भनिएको हो ठ्याक्कै म अहिले सम्झन सक्दिन तर एउटा बेटर अप्सन दिने कुरामा आफ्नो ओपिनियन राख्ने कुरामा यी रस्ता धेरै ओपिनियन्सहरू छन् त्यो त्यसको भ्यालिडिटी आफ्नै ठाउँमा छ अब तपाईले भन्नुभएको मिलेर जाने भन्ने सिलसिलामा हामीले निरन्तर संवाद भइरहेको छौं कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ कस्तो अवधारणामा पनि विश्वास गरिरा छौं भने मिडियाले चिनाइदिएको अथवा विभिन्न अन्य पेशा र व्यवसायबाट अलरेडी चिनिएका मान्छेहरुमा मात्र हामीले क्षमता खोज्ने हाम्रो लक्ष्य छैन आज हामीले ओपन गरेको कारण के छ भने अब हामीले देखेका कयौं मान्छेहरु यस्ता देखिन सक्नुहुन्छ ती आवेदनहरु आउँदाखेरि कि ओहो यस्तो मान्छे पनि हुनु दुरेछ भनेर तपाई सामु हामीले ल्याइदिनु पर्ने हुन्छ अनि जब कुनै एउटा दिनबाट न सुरु हुन्छ कसैको कुनै एउटा दिन थियो जहाँ तपाईले मलाई टेलिभिजनमा पहिलो पटक देख्नु भयो होला त्यस्तो दिन अब हुनेछ जो चाहिँ नयाँ मान्छेहरु देखिनु हुनेछ क्षमतावान मान्छेहरु देखिनु हुनेछ त्यसकारणले ती मान्छेहरुको पनि खोजी गरिरहने अन्य विभिन्न प्लेटफर्मबाट देखिएका साथीहरुसँगको संवादलाई पनि निरन्तरता दिइरहने स्थापित राजनीतिक दलहरुमा भएका असल इमानदार मान्छेलाई पनि त्यहाँ भित्र चाहिँ स्पेस नभएको त्यहाँ भित्र आफ्नै फ्रस्ट्रेसन भइरहेको तर क्षमतावान मान्छेहरु ठाउँ पाउन कठिन भएका तर क्षमतावान साथीहरुसँग पनि संवाद गर्ने यो प्यारलली हामी लगिरा छौ त्यो प्रयास जारी छ मैले त एकदमै माया गरेर हेरेको कारणले मैले त्यो दृष्टिकोणले देखिन मैले त सबै जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूले शुभकामना दिनुभयो सुभाषिस दिनुभयो यसो गर्न सक्नुहुन्छ भने सर सल्लाहहरू दिनुभयो एकदमै स्वागत गर्नुभएको हुनाले देखिन अब हामी त्यसरी त्यो ढङ्गमा प्रस्तुत हुने अवस्थाको नेता हुँदै पनि हुँदैन आफ्नो जीवनकालमा हामी त्यसरी चित्रित हुने गरी काम गर्दै गर्दैनौँ एक त दोस्रो पहिला हामी भर्खरै सुरुवाती चरणमा छौँ हामीलाई त्यो ढङ्गले हेरियो जस्तो लाग्दैन मलाई मैले चाहिँ राम्रै पाएँ त्यो अब जुन स्थापित कयौँ राजनीतिक दलहरूका कयौँ नेताहरूप्रतिको वितृष्णालाई इङ्गित गरेर उहाँले भन्नुभएको कुरा होला तर मैले त राम्रै पाएँ हाम्रो दलले त एकदमै राम्रो प्रतिक्रिया पाएँ होइन हामीले राजनीतिक दलहरूलाई एउटा दबाब दिनु पहिलो काम के हुन्छ भने यसरी हामीले देख्यौँ नि विज्ञप्ति नै निकालेर कयौँ राजनीतिक दलहरूले यसमा कुराकानी गरे अनि अब हामीले के भनेका हौँ भने तपाईँ एक्लै हुनुहुन्न नागरिकहरूको साथ छ हाम्रो पनि साथ छ
फोहोर सफा गर्ने कुरामा राजनीति हुझ्नु जरुरी हुँदैन फोहोर आफैमा फोहोर हो त्यो भन्दा पनि फोहोर राजनीति कसैले गर्छ भने त्यस्तो राजनीति गर्नेको विरुद्ध हामी छौं र त्यसलाई चिर्नको निमित्त तपाईसँग सहकार्य गर्न संवाद गर्न सल्लाह गर्न साथ दिनका लागि हामी ओपन छौं भनेर भनेकै हुँ हामी ओपन छौं कुनै पनि राम्रो कार्यका लागि साथ दिनका लागि हामी ओपन नै छौं अब अलिकति सहज हुँदैछ भन्ने कुराको समाचारहरू हामीले पाएका छौं यदि सहज नहुने कन्डिसन आयो र यदि त्यस किसिमको चाहिँ राजनीतिक चलखेल हुन थाल्यो फोहोर मा पनि राजनीति हुन थाल्यो भने त्यसका विरुद्ध हामी छौं र त्यसमा सघाउनको निमित्त हामी तयार छौं भनेर भनेका हौं त्यसमा हामी कायम छौं एकदमै राम्रो प्रतिक्रिया पाएँ मैले मेरो हकमा मात्र होइन सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा नै एकदमै धेरै उत्साहजनक प्रतिक्रिया पाएँ र मैले त प्रश्न पनि गरेँ मलाई टेलिभिजनमा देखेको मान्छेलाई हेर्न मात्र आउनुभएको पो हो कि भनेर पनि सोधेँ अन्तर्क्रियाहरू पनि गरेँ होइन त हामी परिवर्तनकै पक्षमा तपाईँलाई सघाउनको निमित्त तपाईँको राजनीतिक यात्रालाई नै सघाउन सिङ्गो पार्टीलाई घन्टी चुनाव चिन्हलाई तपाईँका उम्मेदवारहरूलाई सबैलाई यो होल अभियानमा साथ दिनका लागि आएका हौँ भनेर भन्नुभएको छ उहाँहरूले मलाई विश्वास छ त्यसमा उहाँहरू कायम रहनुहुनेछ मैले पाएको प्रतिक्रिया असाध्यै उत्साहजनक छ यहाँहरूले पनि देखि नै रहनु भएको छ सञ्चार माध्यमहरूले विभिन्न ठाउँका सञ्चार माध्यमहरूले ती समाचारहरू सम्प्रेषण गरेकै हुन् त्यो समाचार पनि यहाँहरूमा आइपुगेकै छ होला सही ढङ्गमै आएको भन्ने विश्वास छ मलाई त्यस कारणले मैले एकदम उत्साहजनक पाएको छु हस् आज हामीले स्वच्छ छवि भएको इमान्दार मान्छे भिजनरी आफ्नो भिजनलाई कार्यान्वयन गर्न सक्ने योजना भएको आफ्नो टिमलाई पनि त्यो पूजा कार्यान्वयन गर्न सक्ने टिमको क्षमता भएको कुनै पनि किसिमको अपराधमा संलग्न भई सजाय पाएको लगायतका स्वच्छ छवि भन्ने बित्तिकै त्यसले स्पष्ट पारोस् त्यो नभएको हाम्रा नीति तथा कार्यक्रमहरू जुन आएका छन् र आउने छन् ती कार्यक्रमहरूप्रति प्रतिबद्ध रहने समाजलाई योगदान दिइसकेको वा समाधानलाई योगदान दिने इच्छा भएको त्यस्तो एउटा सक्षम एउटा व्यक्तिको हामी खोजी गरिरहेका छौँ तिनै ती व्यक्तिहरू जो कोहीले पनि सहभागी हुन सक्छन् अझ विशेष गरेर समावेशी सोच भएको व्यक्तिलाई लगायतका क्षमताहरू सहितको हामीले खोजी गरिरहेका छौँ हामीले त्यसलाई सार्वजनिक गरिसकेका छौँ हस् साथीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद